अखिल नेपाल फुटबल सङ्घ एन्फाको 15 साधारण सभाले फुटबल सङ्घमा एक अध्यक्ष र एक उपाध्यक्ष सहित नयाँ नेतृत्व चयन गर्ने भएको छ। एन्फाको अध्यक्षका लागि उपाध्यक्ष कर्म छिरिङ शेर्पा र कार्यवाहक अध्यक्ष नरेन्द्रलाल श्रेष्ठ प्रतिस्पर्धामा उत्रिएका छन्। अध्यक्ष पदका दावेदार दुवैजनाले आफू नेतृत्वमा चुनिए एन्फालाई सही ढङ्गले अघि बढाउने प्रतिबद्धता जनाएका छन्। अब नेपाली फुटबल अब कसरी अगाडि बढाउने विषयमा चाहिँ एउटा निर्णय गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यहाँ उत्साहित भएर आउनुभएको छ, तपाईँहरूले यहाँ बसेर आफ्नो कुराहरू राखेर एउटा निचोडमा पुगेर अब नेपाली फुटबललाई यो 15 साधारण सभाले एउटा नेपाली फुटबलको लागि एउटा जुन टर्निङ पोइन्ट बनाउने छ र त्यो टर्निङ पोइन्टले अब नेपाली फुटबललाई साँच्चीकै अब नेपालले जित्ने नेपालीले जित्ने राष्ट्रिय तहको चाहिँ प्रतिनिधित्व देखाउन सक्ने खालको चाहिँ काम गर्न सक्ने मैले चाहिँ महसुस गरेको छु। विगतको अनुभवले पनि सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ र हामी सफलतापूर्वक आजको यो साधारण सभाले सम्पन्न गर्नेछौँ भन्ने मलाई विश्वास छ। र साथै पनि एउटा कुरा के छ भने आज हामी साथै भन्ने हो भने एउटा अध्यक्ष र एक उपाध्यक्ष पदको निर्वाचनमा पनि जाँदैछौँ। सबै साथीहरूले आफ्नो मत दिनुहुनेछ र आफ्नो विवेक प्रयोग गर्नुहुनेछ भन्ने पनि मैले लागेको छ। उपाध्यक्षका लागि मणि कुवर, उपेन्द्रमान सिंह, दीपक खातीको उम्मेदवारी परेको छ। निर्वाचनमा 44 जिल्ला, 19 क्लब, खेलाडी सङ्घ, रेफ्री सङ्घ, प्रशिक्षक सङ्घ र महिला सङ्घका प्रतिनिधि गरी कुल 67 जना मतदाता छन्।